र यही बाटो चाहिँ एउटा जीर्ण अवस्थामा छ। यही बाटोको कारणले बाटोकै नै सबै मान्छेको लागि चाहिँ एउटा समस्या नै भएर आएको छ। बाटोको लागि चाहिँ भन्दै थियो भोट दिएर चाहिँ आउँछ भन्दै थियो, अब खै अब भोट दिएर आउँछ कि आउँदैन त्यो बाटो। रोडको चाहिँ अवस्था चाहिँ यस्तो खतम भइसकेको छ, कदङकाल गाउँतिर कसै बिमारी भयो भने त्यो बिमारीलाई दार्जिलिङ पुर्याउँदाखेरि चाहिँ आधी बाटोमा लाँदा नै मृत्यु हुने सम्भावना पुरा भइसकेको छ, किनकि बाटोको अवस्था यस्तो छ। राज्यमार्ग 12 को 9 माइलबाट ओह्रालो लागेपछि बाटोको जीर्ण अवस्थाले त्यहाँका मानिसहरूको दैनिकीमा के कस्तो प्रभाव परिरहेछ जो कोहीले यसको अनुमान सहजै लगाउन सक्लान्, किनकि बाटो साँच्चै दयनीय अवस्थामा पुगिसकेको रहेछ। 9 माइलबाट लामाहट्टा, लप्चु, ग्लेनबर्न, सुम्बुङ हुँदै दार्जिलिङ बजारसम्म पुग्ने यो वैकल्पिक मार्ग विगत धेरै वर्षदेखि मरम्मतिको प्रतीक्षामा बसेको छ। रङ्गली रङ्गलियट खण्ड अन्तर्गत लामाहट्टा ग्राम पञ्चायतमा पर्ने यो मुख्य बाटो भएर दिनौ मानिसहरू पञ्चायत अफिस, स्कुल, हेल्थ सेन्टरसम्म ओहोर दोहोर गर्ने गर्छन्। दिनौ हिँड्ने बाटोको अवस्था सुधार गरिनुपर्ने मागमा सम्बन्धित निकायहरूलाई धेरै चोटि बिन्ती बिसाए पनि आजसम्म यसतर्फ कुनै पहल नभएको जनगुनासो पनि छ। प्रस्तुत छ द हिमाल वर्ल्डका संवाददाता अङ्कित शर्मा र सहयोगी प्रशान्त तामाङले तयार पारेको यो ग्राउन्ड रिपोर्ट। भनिन्छ कुनै जग्गाको विकास गर्नु छ भने पहिला त्यो जग्गासम्म पुग्ने बाटो बनाउनुपर्छ भनेर। यस्तै एउटा जग्गामा हामी आइरहेको छौँ जो रङ्गली रङ्गलियट ब्लक अन्तर्गत पर्ने लामाहट्टा ग्राम पञ्चायतमा पर्छ र यो जुन बाटो यहाँनिर देख्न सक्नुहुन्छ जुन जीर्ण अवस्थामा रहेको यो बाटो यो अवस्थामा कहिलेदेखिको छ सायदै यहाँको मानिसहरूलाई त्यो थाहा पनि छैन होला। र यही बाटो भएर पञ्चायत अफिस र हेल्थ सेन्टरहरू जाने मुख्य बाटो मेन रोड भएर यही बाटो भएर जाने गर्छ। तर यस्तो जीर्ण अवस्थामा रहेको बाटोले गर्दाखेरि यहाँका मानिसहरू गाउँमा बसोबास गर्ने यहाँबाट तल बसोबास गर्ने मानिसहरूलाई धेरै असुविधा भइरहेको छ र उहाँहरूको माग के छ त यो बाटो लिएर उहाँहरूलाई के कसो भन्नु छ आउनुहोस् उहाँबाट हामी सुन्नेछौँ। हजुरको नाम? हजुर सोनाम तामाङ। हजुर कहिलेदेखिको बसिरहनु भएको छ यो जग्गा? मेरो जन्मस्थान त यहीँनिर हो लप्चु। र यहाँनिर आएर हामीले मुख्य समस्या यो जग्गाको बाटो देख्यौँ नि। हजुर यो बाटो यस्तो जीर्ण अवस्थामा हजुरले कहिलेदेखिको देख्नु ज बाटो त पहिलादेखिको यस्तै हो। पहिला चाहिँ मेन रोड थियो, पहिला चाहिँ अब हामीलाई याद भएन, हामी जन्मेकोदेखि त यस्तै देखिरहेको छ बाटो, यस्तै बिग्रेको बाटो देखिरहेको छ। अब अरूहरूले पनि यस्तो हेर्नुपर्छ किनभने पञ्चायत पनि यहीँ पर्छ, हेल्थ सेन्टरहरू, स्कुल पनि यहीँ हो। अब नानीहरूलाई स्कुल जानको लागि सुविस्ता हुनुको लागि अब बाटोहरू चाहिन्छ, त्यही कारण चाहिँ अब यो बाटो चाहिँ यस्तै छ। रिपेयरहरू पनि कति गर्यो तर फेरि अब रिपेयर गरेर पनि के गर्नु हो, यो रेनी सिजनहरूले सबै भत्किति हाल्छ बाटो। र यो जसरी यो अब तपाईँले रिपेयरको कुरा गर्नुभयो नि, यो यसरी सिमेन्टेड गरिरहेको देखिरहेको छ, यो चाहिँ कसले गरेको त? यो त यहीँ त्यो ड्राइभरहरू मिलेर गरेको, गाउँकोहरू यो पैसा कन्ट्रिब्युट गरिकन तिनीहरूले यो मिलाएको बाटो यस्तो। र अब यो जुन अब यति वर्ष पछाडि अब पञ्चायत चुनाव पनि हुन गइरहेको छ है, के आशाहरू के राख्नु भएको छ योपालि बाटो चाहिँ पाउनुहुनेछ भनेर? त्यो तलको बाटो चाहिँ अस्ति सहरहरू आउनुभएको थियो मान्छे, ठुल्ठुलो पञ्चायतकै मान्छेहरू, त्यहाँदेखि तिनीहरूले घर घरमा आएर उयसको लागि भोटको लागि चाहिँ भन्दै थियो, अब त्यो बाटो भन्छ कि भन्दैन, तर त्यो हाम्रो यो तल्लो बाटोको लागि चाहिँ भन्दै थियो, भोट दिएर चाहिँ आउँछ भन्दै थियो, अब खै अब भोट दिएर आउँछ कि आउँदैन त्यो बाटो। बाटो राम्रो भयो भने त हामी त एकैछिनमा पुगिहाल्छौँ, अब बाटो नराम्रो हुनुको कारणले चाहिँ अब अलिक टाइम लाग्छ बुढाबुढीहरूलाई। हजुर अब यहाँनिर जस्तो हामीले देख्यौँ नि ठुल्ठुलो गाडीमा त फोर विल गाडीहरू मात्रै चल्दो रहेछ नि हजुर, है तपाईँहरूले अब कि हिँडेरै जानुहुन्छ घरदेखिको मेन रोडसम्म बेसी भाग? हजुर घर हिँडेर जान्छ, अब गाडी कोही कोही बेला पाइने गाडीमा जान्छ, नभए त हामी हिँडेर जान्छ यहाँ माथि पुग्दा त कति हुन्छ गाडीमा हिँड्दा यस्तो बाटोमा? यस्तो बाटोमा त हामीलाई चाहिँ अब अलिक बानी भएको होला, अब नयाँ मान्छेहरूलाई आउँदा चाहिँ टुरिस्टहरू आउँछ नयाँ मान्छेहरूलाई चाहिँ पुरा अब तिनीहरूलाई चाहिँ डर हुन्छ, बुढाबुढीहरू डर हुन्छ नानीहरूलाई, त्यसै कारण हुन्छ। सोनाम तामाङ। नमस्कार, मेरो परिचय दीपक कुमार छेत्री,
पेसाले म लामाहट्टा उच्चतर माध्यमिक विद्यालयको सहशिक्षक हुँ र सबैभन्दा पहिला म यहाँ हिमाल वर्ल्ड च्यानललाई नमस्कार गर्छु र तपाईँहरूलाई सँग भेरी भेरी ह्याप्पी किनभनेदेखिलाई तपाईँ यहाँ आइदिनु भयो एउटा गाउँमा गाउँको मूलभूत समस्या के छ भन्ने विषय लिएर आइदिनु भएकोमा सबभन्दा पहिला तपाईँलाई धन्यवाद र यहाँको समस्या अब चुनावसँगै जोड्नु पर्दाखेरि चाहिँ पहिला पनि धेरैवटा चुनावहरू आयो र चुनावहरूमा त्यो चुनावहरूमा पनि हामीले यो गाउँबासीको भलाइको लागि चाहिँ एउटै कुरा चाहिँ राखेको थियौँ कि यो जुन चाहिँ एउटा मूल सडक छ यो मूल सडक कहाँदेखि भन्नुहुन्छ भनेदेखिलाई माथि पेसोक रोड भनिन्छ पेसोक रोडदेखिको लिएर पहिला त तक्दा कमानसम्म नै जाने गर्थ्यो र पछि 68 सालको पहिरोमा त्यो ठुलो खोला भित्केको कारणले गर्दाखेरि यसको अहिले बाटो चेन्ज भएको छ भए तापनि लामाहट्टाको धेरैवटा एरिया अप्पर एरिया मिडल एरिया र लोअरमा लोअर लामाहट्टालाई सिङ्गितामलाई ग्लेनबोनसम्म छुने चाहिँ एउटा मुख्य बाटो छ र यही बाटो चाहिँ एउटा जीर्ण अवस्थामा छ यही बाटोको कारणले बाटोकै नै सबै मान्छेको लागि चाहिँ एउटा समस्या नै भएर आएको छ र यो चुनावलाई पनि अब हामीले चुनाव जितेर गइसकेपछिलाई जितेर जानेहरूले पनि यस बाटोको विषय चाहिँ पहल गरिदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ विशेष गरेर यो बाटोले मैले भनिहालेँ गाउँलाई मात्रै नभएर यहाँनिर अघि ग्राम पञ्चायत अफिस भन्नुभयो ग्राम पञ्चायत अफिसले लप्चु पेसोक लामाहट्टा सबै कभर गर्नुपर्छ र धेरै टाढो टाढोबाट पनि यहाँ मान्छेहरू आउने हुन्छ र अब टाढो भएको कारणले गर्दा उमेर बेसी भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ के गर्नुहुन्छ भने गाडी नै लिएर आउनुहुन्छ तर गाडी लिएर आएर पनि पञ्चायत अफिससम्म आइसक्ने खालको अवस्था छैन गाडीको झन् सानो गाडी त आउनु सक्ने कुरै आएन माथि आधी बाटोमा राख्नुपर्ने हुन्छ अनि तपाईँले भन्नुभएको जस्तो हायर सेकेन्डरी स्कुल छ हायर सेकेन्डरी स्कुलमा स्कुल मात्रै छैन यहाँनिर माध्यमिक को शिक्षा केन्द्र पनि यहाँ हुन्छ अनि उच्चतर माध्यमिकको पनि शिक्षा केन्द्र यहाँ छ एउटा पोस्ट अफिस छ एउटा स्वास्थ्य केन्द्र छ अनि स्वास्थ्य केन्द्र सायद यो बाटोकै कारणले गर्दाखेरि होला त्यहाँ त अब अलिक राम्रो अझै बढेर जानुपर्ने थियो है स्वास्थ्य केन्द्र पहिला जस्तो छ त्यस्तै अवस्थामा छ र अहिले जुन चाहिँ तपाईँले भन्नुभयो कि यो जितेर गइसक्नेहरूलाई चाहिँ के आशा गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूको पनि मूलभूत समस्या नै हो यो उहाँहरूले पनि चुनावको लागि पनि सबभन्दा पहिला बाटो नै देखाउनु भएको छ सबै पार्टीहरू यहाँ हुनुहुन्छ कोही निर्दलीय पनि यहाँनिर उठ्नु भएको छ र उहाँहरू सबैले नै यो बाटोलाई नै प्राथमिकता दिनुभएको छ र मलाई लाग्छ उहाँहरूले विजय गर्न सकेपछिलाई सबैभन्दा पहिला चाहिँ यही बाटोलाई नै ध्यान दिउन् र यो बाटो चाहिँ एउटा कालो सडक भएर मजासँगले आवत जावत गर्न सक्ने खालको चाहिँ होस् भन्ने चाहिँ म चाहन्छु ग्राम पञ्चायत पञ्चायत समिति उहाँहरू सबै नै मिलेर गएर सम्बन्धित विभागमा गएर उहाँहरूले ल्याउनु नै पर्नेछ किनभने अब चुनावमा पनि उहाँहरूले नै त्यही बाटोलाई नै मुद्दा देखाउनु भएको छ भनेदेखिलाई त जब निर्वाचित भइसकेपछि उहाँको भोइस पनि सुन्छ त्यसै कारणले गर्दाखेरि चाहिँ सम्बन्धित विभागसँग उहाँहरूले जोगाजोग राखेर यो बाटो अवस्था चाहिँ राम्रो बनाइदिनुहुन्छ भन्ने चाहिँ मैले सोच राखेको छु मेरो नितेश यहाँ कति वर्ष म यहाँनिर 22 यही हो मेरो जन्मस्थान अवस्था के पहिल्यैदेखिको यस्तै हो पहिल्यैदेखिको यस्तो अब यहाँनिर चाहिँ धेरैचोटि अब रिपेयरिङ त गऱ्यो तर यस्तो नै भइहाल्छ हामीलाई चाहिएको चाहिँ यहाँनिर चाहिँ अब मेन रोड चाहिएको जो चाहिँ ठुलो रोड हुन्छ नि त्यस्तो चाहिएको तर यहाँनिर चाहिँ अब रोडको चाहिँ अवस्था चाहिँ यस्तो खतम भइसकेको छ कदङ्काल गाउँतिर कसै बिमारी भयो भने त्यो बिमारीलाई दार्जिलिङ पुर्याउँदाखेरि चाहिँ आधी बाटोमा लाँदा नै मृत्यु हुने सम्भावना पुरा भइसकेको छ किनकि बाटोको अवस्था यस्तो छ यो बाटो लप्चु लामाहट्टा मेन छ यो बाटो ग्ल्यान्डमनहरू पनि कोही बेला यही बाटो हिँड्छ तर बाटोको अवस्था यस्तो छ सबैजनाले बाटो चाहिँ अब दिनु होइन मेरो भन्नु चाहिँ चाहन्छु भन्नु पनि बाटोको अवस्था यस्तो छ भनेर बाटो कि पहिल्यैदेखिको अवस्था यस्तो भएको कि फेरि रिपेयरमेन्टहरू नगरेर एक ताल अब यो बाटो आउँदाखेरि त हामी त जन्मेको पनि थिएन तर अब देख्दाखेरि चाहिँ यस्तो नै छ अब खै चेन्जेस त देखेको छुइनँ मैले चाहिँ 22 वर्षदेखिको कुनै चेन्ज देखेको देखेको छुइनँ त्यस्तो यो सिमेन्टेडहरू भयो अब तर हुन्छ नि मेन पिस चाहिएको नि त तर त्यो चाहिँ छैन हजुरको नाम फेरि भनिदिनुहोस् नितेश थ्याङ्क यू
भैया बी ब्लॉक में रहती है शी आज़मी, पास में कॉफी शॉप कहाँ है? बट मैं कहाँ किसी? हाँ मैडम, ये क्या है? हर दिन नया फर्नीचर आ रहा है। रॉयल ओक फर्नीचर का 55% सेल लगा है। रॉयल ओक प्रेजेंट्स 55% डिस्काउंट। विजिट आवर नियरेस्ट स्टोर नाउ। सुजाता मेकअप स्टूडियो एंड अकेडमी। यहाँ गराइन्छ ब्यूटिशियन कोर्स, बेसिक देखि एडवांस सम्म को मेकअप क्लासेस, हेडु, नेल एक्सटेंशन अनि नेल आर्ट, मेनिक्योर, पेडिक्योर, डिटेन, फेसियल र प्रैक्टिकल क्लास सँगै विभिन्न प्रकार का आई लुक, फेस बेस, ब्राइडल, नॉन ब्राइडल र एचडी मेकअप प्लेसमेंट सँगै ब्यूटिशियन र डिप्लोमा कोर्स गर्नका लागि सधैं सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टूडियो एंड अकेडमी, दार्जिलिंग मोड़ नजिक सिलीगुड़ी। संपर्क गर्नुहोस् 9475822401, 8509499813।